नचिन्ने तरिका श्रमदान जान्छ नि त। सेवा साथीहरू आजको हाम्रो रुट रहेको छ यतातिर। हाम्रो दैनिक चलिरहेछ आजभोलि वकिङ। हाम्रो यहाँ 3 जनाको हाम्रो अब टाइमै यति बेलै हुन्छ त के गर्नु। घाम आइसकेको छ। अरू चाहिँ सबैजना अब घरभित्र छिरिसक्यो वकिङ गरेर। हामी चाहिँ हाम्रो टाइम यति बेलै हुन्छ के गर्नु र। घाम आइसक्यो। हामी यतातिर आफ्नो लाइफ आफ्नो मर्जी होइन के गर्नु। हामी घामसँग नडराउने मान्छे हो नि त। कहाँ यस्तो घामसँग डराउने हो। भिटामिन डी प्राप्त हुन्छ घामबाट पनि। त्यही भएर हामी भिटामिन डी राम्रो हुन्छ भनेर मलाई पुरा खुसी छ। वकिङ गर्नु स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। त्यही भएर हामी समय यही भए पनि हामी हिँड्दैछौँ। हो नि भन्नु थाल्छ। स्कुल त यहाँ पो रहेछ त। हाँसी मजाक हो हाँसी मजाक। हाम्रो यो किरात र यायोखाको चाहिँ कता छ हौ? यतापट्टि होला नि सायद। किरात र यायोखाको भवन कता हौ? यतै होला हौ। सूर्य मार्ग हो क्या। किरातै होइन किराती नै होइन होला भन्ने चिन्ने भयो। केही थाहै छैन हौ साँच्ची। राई हुनुमा त गर्व त लाग्छ। सत्य छ सरकारी होला। मलाई त एकदम गर्व लाग्छ होइन। गर्व लाग्छ। एकदम खुसीले छाती प्रफुल्ल होइन। तर के गर्नु आउनु भयो खै। धेरै मनपर्छ मलाई त। श्रमदान कतिखेर जानुभएको छ? श्रमदान कहिले काहीँ जान्छु भ्याएको बेलामा। अब भ्याउँदिनँ, मेरो घरमा पनि काम हुन्छ नि त। तर यो हाम्रो बहिनी कसरी जान्छ भने मान्छे कसैले चिन्दैन क्या यसलाई। तपाईँहरूले नचिन्नु भएको मात्रै हो है। मान्छे यही हो श्रमदान जाने मान्छे। सन्चो छैन त्यही भएर हो क्या। अब बिरामी हुन्छु नि त। बिरामी निको भएपछि चाहिँ म कति मिठो हावा नि। श्रमदान चाहिँ जान्छु। आउँछु है साथीहरू। प्रतिबद्धता तर अब हाम्रो यता बुहारी फर्स्ट हो नि त के छ हेल्थ। त्यसपछि श्रमदान आफ्नो हेल्थ राम्रो भयो भने त तुरुन्तै आइहाल्ने हो आजको भोलि। साह्रै मनपर्छ। लु है ककसले यहाँ मेरो भ्लग हेर्दै हुनुहुन्छ। अर्ग्यानिक शान्ता भ्लग। हाम्रो सबै त्यहाँ डिटेलमा कुराकानीहरू आउँछ। हामीलाई मिठा मिठा यसरी हिँड्दै बात गर्दै मिठा मिठा हाम्रो कुराकानीहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हामी 3 जना आउँछौँ एकैचोटि। हामी एक छुटेर एकजना आउनेवाला छैनौँ। हाम्रो टोली नै हो। हाम्रो टोली हाम्रो ग्रुप भनेको 3 जनाको छ। अनि अब को जोडिन चाहनुहुन्छ जोडिनु होला। आउनुहोस् हामीसँग जोडिनु होला हैन। हामी स्वागत गर्छौँ। एकदम तयार छौँ भन्नु। म बोल्नु जान्दिनँ के अलि सिक्नु हौ। प्र्याक्टिस गर्नु हौ। यो खाने पानी हाम्रो पानी यतैबाट आउँछ त। हाम्रो पानीहरू यहीँबाट। यो भित्र ट्याङ्की फलामको यहाँ पनि छ ट्याङ्की। अन्त फलामको ट्याङ्कीमा हामी पानी पिउँछौँ। पानी यसै ट्याङ्कीबाट प्रसारण हुन्छ। प्रशोधन हुन्छ। प्रसारण प्रशोधन यो फलाम भित्र ढलै छ होला। यो बाढ छ। यस्तो छ साथीहरू। कत्रो पानी आउँछ हामी यता पुगिसक्यौँ। यो स्कुल पो राम्रो रहेछ त नि। यो भवनहरू भर्खर बनाएको नयाँ नयाँ राम्रो रहेछ। सैनिक आवासीय महाविद्यालय। आज हाम्रो बुहारीले के हुँदैछ हौ? आज सन्चो छैन क्या हो? प्रेसर लो भयो जस्तो छ हौ। त्यस्तै होला। नुन पानी घोलेर खानुपर्छ क्या हो? पानी खाए के पो खाएर आएको त नुन पानी त
हो र पानी पिएकै छैन हौ म नि पिएको छैन अब एक गिलास पिएर हिँड्ने हो त्यो राम्रो हो नि त टाइम नै हुँदैन हौ बानी राम्रो हो अब कता हामी ओह्रालो अब हामी ओह्रालो होला के कता कति साह्रो घाम लागेको नि आज त हो आज यो बुहारीले छाता नलिएर हो के छाता लिएको भए यसरी घामै लाग्ने थियो नि अन्त घाम लागेन त्यही त मैले भनेको थिएँ नि त भोलि पनि ल्याउनु है भनेर शिरीषको फुल कति राम्रो फुलेको होला ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छाया हेरी गयो जो हेर्नु न ऊ मेलोमा छिरिसके मान्छेहरू हामी चाहिँ हेर्नु है साथीहरू मेलोमा छिरिसक्नु भएको छ यता यहाँ लमरङ हिँडिरहेको छौँ यही हो खोकुटारतिर आँपहरू पाक्यो होला कति धेरै फलेको कत्रो ठुलो रोप्ने पक्कै यतातिर चाहिँ के हो सानोमै फल्छ होइन त्यो गाउँघरको चाहिँ किन दाना डाउटर उहाँ फुल्छ हिँड्ने दिखानमा ल्याउनु सोनेपछि हामी ढोगी आउँछ खोमा होला सोनेपा